नमस्ते श्रोता साथीहरू, यो भिसा खबर हो। जापानमा 2024 पहिलो छ महिनाको अवधिमै 1,77,80,000 भन्दा धेरै विदेशी पर्यटकले अवलोकन गरेका छन्। देशको पर्यटन एजेन्सीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जापानी एन सस्तो भइरहँदा तीव्र मात्रामा विदेशी आउने क्रम बढेको बताइएको छ। वर्षको पहिलो छ महिनाको लागि आगन्तुक संख्या COVID-19 महामारी अघिको सन् 2019 कायम रेकर्डभन्दा पनि उच्च हो। सो अवधिमा सबैभन्दा धेरै आगन्तुकहरू दक्षिण कोरियाबाट लगभग 7,00,000 जना, त्यसपछि चीनबाट लगभग 6,60,000, ताइवानबाट 5,70,000, अमेरिकाबाट 3,00,000 र हङकङबाट लगभग 2,50,000 जना जापान आएको रेकर्डमा उल्लेख छ। यसबाहेक विश्वभर विभिन्न मुलुकहरूबाट सानो संख्या पर्यटकहरू जापान आएका छन्। आगन्तुकहरूको वृद्धिले जापानका लागि अवसर मात्रै नभई विभिन्न चुनौतीहरू सिर्जना गरेको छ, जसमा पर्यटकहरूलाई नयाँ क्षेत्रहरूमा कसरी आकर्षित गर्ने, अधिक पर्यटनले ल्याउने समस्याहरू कसरी कम गर्ने, ट्राफिक जाम र जापानी शिष्टाचारसँग अपरिचित पर्यटकहरूलाई कसरी सहजीकरण गर्ने आदि। यो भिसा खबर हो। 2040 जापानमा 5,00,000 हेरचाह कामदारको अभाव हुने जान्नको लागि भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ, हेर्नुहोस्। इनबाउन्ड पर्यटनको मागलाई थप विस्तार गर्ने प्रयास स्वरूप जापान सरकारले विदेशी यात्रुहरूको लागि प्रवेश प्रक्रियाको लागि लाग्ने आवश्यक समय छोटो बनाउने नयाँ प्रणाली लागू गर्ने योजना बनाएको छ। जापान राष्ट्रिय पर्यटन संगठनका अनुसार मे महिनामा 30,40,000 विदेशी पर्यटकले जापान भ्रमण गरेका छन्, जुन मार्चदेखि लगातार तेस्रो महिनाको ऐतिहासिक उच्चतम संख्या हो। यी परिस्थितिहरूमा सरकारले प्री क्लियरेन्स नामक नयाँ प्रणाली लागू गर्ने योजना बनाएको छ, जसले विदेशी यात्रुहरूको लागि प्रवेश प्रक्रिया पूरा गर्न आवश्यक समयलाई छोटो पार्नेछ, जसले गर्दा जापानमा पर्यटकहरूको संख्या थप वृद्धि गर्न मद्दत गर्नेछ। यस प्रणालीमा विदेशी यात्रुहरूले प्रस्थान एयरपोर्टमा प्री बोर्डिङ पर्खाइको समयको फाइदा उठाउन सक्नेछन् र धेरैजसो अध्यागमन निरीक्षणहरू अघि बढाइनेछन्, जसले गर्दा तिनीहरूले एक साधारण जाँचको साथ सहज रूपमा जापान प्रवेश गर्न सक्षम हुनेछन्। यो सेवा प्रारम्भमा अर्को वर्षको जनवरीदेखि ताइवानबाट जापान आउने यात्रुहरूलाई लक्षित गरी सञ्चालन सुरु गर्ने योजना बनाएको र परिस्थितिको अनुगमन गर्दै लक्षित देश र क्षेत्रहरू विस्तार गर्ने योजना रहेको बताइएको छ। अर्कोतर्फ सरकारले पर्यटकीय गन्तव्यमा केन्द्रित हुने ओभर टुरिज्मका सन्दर्भमा पनि यस वर्षको अन्त्यसम्ममा भावी प्रतिक्रियाका लागि दिशानिर्देश तयार गर्ने निर्णय गरेको छ। यसका लागि पर्यटकीय स्थलहरूको लागि टोल शुल्क र दोहोरो मूल्य निर्धारण, जसले विदेशी पर्यटकहरूलाई विशेष शुल्क लगाउने जस्ता उपायहरू कार्यान्वयन गरिन सक्ने अपेक्षा गरिएको छ। जापानमा माउन्ट फुजी, राजधानी टोकियो, हिरोसिमा, ओसाका क्यासल, सिन्जुकु लगायत स्थान अवलोकन भ्रमणका लागि विश्व प्रसिद्ध छन्। हस्तो, यो भिडियोको खबर जानकारी मूलक लाग्यो भने कृपया लाइक र सेयर गर्नुहोस्। तपाईँले @visa_खबर सर्च गरी सामाजिक सञ्जालहरूमा हाम्रो सामग्रीहरू पनि हेर्न सक्नुहुनेछ। यस्तै खबर, समग्र श्रम, वैदेशिक रोजगारी र अध्यागमन सम्बन्धी थप अपडेटको लागि भिसा खबर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा धन्यवाद।